दर्शकबिन नमस्कार। स्वागत गर्न चाहन्छु कार्यक्रम टक शोमा। म कार्यक्रम प्रस्तुता दिनेश। आजभन्दा केही समय अगाडि मैले कार्यक्रम टक शोमा अस्ट्रेलियामा पुनर्वासित हुनुभएका भुटानी समुदायसँग सम्बन्धित भलाकुसारी कार्यक्रम प्रस्तुत गरेको थिएँ। आजको यो कार्यक्रममा त्यसै विषयसँग सम्बन्धित रहेर अस्ट्रेलियामा पुनर्वासित भइसके पश्चात यहाँको भाषा अङ्ग्रेजी नजान्दाखेरिका रमाइला अनुभवहरू साथै अप्ठ्याराहरूलाई लिएर यो कार्यक्रम तयार गर्दैछु। आजको यो कार्यक्रममा मैले निम्त्याएको छु एकजना हजुरआमा जो नेपालमा रहँदा अङ्ग्रेजी भाषाको केही ज्ञान नभएको बताउनुहुन्छ, तर अस्ट्रेलियामा आएर नयाँ ऊर्जाका साथ अङ्ग्रेजी भाषा सिकिनु भएको छ। उहाँले थोरै समयमा धेरै कुरा सिकिसक्नु भएको छ। उहाँ हामीहरू धेरैका लागि प्रेरणाको स्रोत हुन सक्नुहुन्छ। आउनुहोस् उहाँसँग गरिएको कुराकानी प्रस्तुत गर्न चाहन्छु। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै। अनि अस्ट्रेलियाको बसाइ कस्तो हुँदैछ त? अस्ट्रेलियाको सबै कुरो राम्रै छ। के अरे 1 भन्न जानेको थिएन, 2 भन्न जानेको थिएन, अहिले 100सम्म पुर्याउँछु। अनि बाटामा हिँड्दा पनि मलाई हाउ आर यु भन्छु, गुड थ्याङ्क यू भन्छन्, हो त्यसो भन्दै हिँड्छु। अनि त्यतिले गर्दा मलाई धेरै धेरै अहिलेसम्म पढिरहनु थियो भने म अलिक त जान थिएँ होला माथि नै जस्तो लाग्छ इङ्ग्लिस। भनेपछि तपाईँ नेपालबाट अस्ट्रेलियामा आउँदाखेरि यो इङ्ग्लिस भन्ने के हो पनि थाहा थिएन होला तपाईँलाई? पटक्कै थाहा थिएन। मैले पटक्कै थाहा थिएन। अहिले यहीँ आएर बुढी कक्षा आएर बुढी मान्छेले पढाउनु थालेपछि सिकाएँ। अनि त्यतिकै जानियो। अनि आएर फर्निचर हाउस गयौँ। अनि त्यतै आफ्नो नाम लेख्न पनि जानेको थिएन। हजुर। आफ्नो नाम लेख्न पनि जान्दछु। हजुर। अनि तपाईँ अस्ट्रेलिया आउने बित्तिकै तपाईँलाई देश छोडेर यहाँ आउँदाखेरि अनि अस्ट्रेलिया देख्ने बित्तिकै चाहिँ कस्तो लागेको थियो अस्ट्रेलिया देख्दाखेरि? पहिले त एकदम नराम्रो लाग्यो नि। अब यस्तो ठाउँमा आइयो, माइतीमा अलि दिदी बहिनी सबै उतै छोडियो। अब कहिले जान पाइन्छ होला माइत भने जस्तो भयो। तर अब अहिले चाहिँ राम्रै छ भनौँ न। 2 भाइ छोरा, नातिनी नाति बुहारी सबै छन्। अब त्यो आफ्ना मान्छे थिएर यसो गइन्थ्यो। यहाँ चाहिँ अब आफ्ना छैनन्, जान पाइँदैन। तर दाउरा खोज्नु पर्थ्यो घाममा। अनि त्यो कोइला बोक्नु पर्थ्यो, कालै कालै रासिन बोक्नु पर्थ्यो चिप्लामा लड्दै। त्यो भन्दा यहाँ धेरै सुख छ बरु। यहाँ चाहिँ तपाईँ कसरी बिताउनुहुन्छ त दिनहरू? यता घुम्छु उता घुम्छु, एकछिन नातिनी हेरो, यता हिँडो, बिताइहाल्छु। हो। एकछिन कुरा गरौँ। तपाईँले यहाँ अङ्ग्रेजी भाषा इङ्ग्लिस कतिको सिक्नुभयो? केही कुरा सोध्न चाहन्छु। तपाईँ केही किन्नलाई जानुभयो भने यसको दाम कति हो भन्दा के भन्नुहुन्छ इङ्ग्लिसमा? हाउ मच भन्छु। त हाउ मच भनेपछि कति यसको दाम भन्ने रहेछ त्यता बुझ्छु। हजुर। अनि यसो आफूसँग पैसा हुँदाखेरि जसरी पनि किनेर ल्याउन सजिलो रहेछ। नेपालमा जस्तो यति केजी उति केजी भन्नु पर्दैन। आफूलाई जे चाहियो त्यही थपक्क ल्यायो। त्यहाँ थपक्क उसले पैसा काटेर दिन्छ। हजुर। अनि थपक्क ल्यायो। आफूलाई मन परेको जिनिस के ल्याउन मन लागेको जे पनि ल्याउन सकिँदो रहेछ। भनेपछि त तपाईँ नेपालमा बरु किनबेच यसो गरेर जान्नुहुन्न थियो, यहाँ आएपछि धेरै सिपालु हुनुभयो। यहाँ आएपछि म बरु सिपालु भएँ, जान्दछु। अहिले चाहिँ तपाईँ आफै बजारमा गएर के किन्न पनि सक्नुहुन्छ? आफै गएर किन्ने यस्तो आफूले देखेको कुन लान मन लागेको त्यो किन्न सक्छु। हो। हो। तपाईँलाई अङ्ग्रेजीमा के चाहिँ आउँछ? तपाईँलाई के चाहिँ भन्न आउँछ? त्यस्ता केही जानेका कुराहरू केही छन् तपाईँले? अब यो सब्जीहरूको कुरा भने अब यो आलुको नाम पनि जानेको थिएन पहिला। तर त्यसको पटेटो रहेछ। भनेपछि आलुलाई पटेटो भन्छ पटेटो भन्दा रहेछन्। पकाउनु भनेको कुकिङ रहेछ। हजुर। अनि खानु भनेको इटिङ रहेछ। हजुर। अब खोर्सानी भन्थ्यौँ हामी, त्यसलाई चिल्ली रहेछ। हजुर। अनि त्यहाँदेखि फेरि भएन हङ्ग्री भनेपछि भोक लागेको रहेछ। अनि एङ्ग्री भनेको चाहिँ रिस उठेको रहेछ। भनेपछि तपाईँले त्यस्ता धेरै कुरा जानिसक्नु भएको छ यो 5 वर्षमा। अनि त्यति जानियो। अनि त्यहाँदेखि यस्तै अब भेजिटेबल, अब मिट खाने भनेर मलाई सोधे एकताल। अनि मिट भनेको क्या भने मैले त अब त्यो थाहा थिएन। हजुर। म त खाने भने भएर त मासु रहेछ।
अब त अङ्ग्रेजीमा त मासु नखाने मान्छेले कसरी खाने भने। अनि मैले त त्यो नजानेको भएर त राम्रो गरेर जान्दै लाँदा त त्यो मासु रहेछ, मिट भनेको। अनि मटन भनेको नि मासु रहेछ, पर भनेको त झन् सुँगुरको मासु भएछ। भनेपछि अब त तपाईँलाई कसैले झुक्याउन सक्दैन, अब झुक्याउन सक्दैन मलाई। अनि प्याजलाई अब प्याज भन्थ्यौँ, त्यसको नाम अनि हुँदो रहेछ। भनेपछि अनि तपाईँले अरू अरू के जान्नुभएको छ भन्दै जानुहोस् त। अनि लसुनलाई गार्लिक भन्दो रहेछ, अदुवालाई जिन्जर भन्दो रहेछ, खोर्सानी चिल्ली रहेछ, त्यस्तो रेडिस हो त्यस्तो रहेछ, क्यारोट भनेको गाजर रहेछ। भनेपछि त तपाईँलाई कसरी, मतलब तपाईँले यो 5 वर्षमा यी सबै कुराहरू कसरी जान्नुभयो त? मलाई अब टिचरले सिकाउनु भयो, त्यो यसो दिमागमा राखेँ। अनि त्यो दिमागमा राखेपछि त्यति चाहिँ मैले रहिरहेको। भनेपछि तपाईँ अस्ट्रेलियामा आएर अङ्ग्रेजी भाषा पढ्नलाई जानुभयो हो? गएँ आउँछ। अब ABCD जानिन्छ, आफ्नो नाम लेख्न जानिन्छ, अरू धेरै आउँदैन। भनेपछि तपाईँले अस्ट्रेलियामा आएर अङ्ग्रेजीमा आफ्नो नाम पनि लेख्न सिक्नुभयो? नाम पनि लेखेँ। अहिले मजाले आउँछ आफ्नो नाम लेख्न? आउँछ, आफ्नो नाम चाहिँ सबै लेख्छु क्लियर। नेपालमा हुँदा त तपाईँ ABCD जसरी अहिले जान्दैछु भन्नुभयो, त्यतिखेर जान्नुहुन्न थियो नि? केही जान्दैन थिएँ, खालि घरमै त्यही हो, दाउरा खोज्न गयो, रासिन लिन गयो, आज रासिनै भनौँ किरासिन भनौँ, त्यही मात्रै थियो। त्यस्तै मात्रै जिन्दगी बित्यो उहाँ त। अहिले कस्तो लाग्छ, म अलिक अगाडि आएको थियो भने त धेरै मलाई त धेरै अगाडि उमेरमा चाहिँ यहाँ आएको थिएँ भने त म इङ्ग्लिस पढेर नि केही काम गर्थेँ होला, अलिक ठुलै गाडी पनि चलाउँथेँ होला जस्तो लाग्छ मलाई। कोही ड्राइभिङहरू सिक्थेँ होला जस्तो लाग्छ मलाई। रहर अझै लाग्दैछ। अब बुढी उमेर त हुँदै गएँ तर रहर लाग्दैछ। भनेपछि अहिले पनि त्यो रहर छ, म गाडी कुदाउन सक्छु होला भन्ने जाँगर छ? सक्छु होला भन्ने जस्तो लाग्छ, तर पढाइ छैन, के गरौँ। पढाइ नभएकाले गर्दा अब यो ठाउँमा त्यस्तै भयो। तर तपाईँले त यहाँ आएर पनि यो उमेरमा अस्ट्रेलियामा आएर नयाँ भाषा, त्यतिकै पनि नयाँ भाषा सिक्न सबैलाई गाह्रै हुन्छ, तर तपाईँको यो उमेरमा पनि आएर नयाँ भाषा सिक्न धेरै सक्षम हुनुभयो जस्तो लाग्यो मलाई त। अब त्यस्तै हो, त्यति अलिअलि जानियो, अब धेरै त छैन। त्यस्तै सब्जीको नाम त्यस्तै। अब दही भनेपछि योगर्ट भन्नुपर्दछ दहीलाई। हजुर। घिउलाई बटर भन्नुपर्दो रहेछ, त्यो बुझ्यो। हजुर। अब भाइलाई चाहिँ भने आफूभन्दा सानो भाइ छ भने त्यसलाई हेन बदर भन्नुपर्दो छ। दाजुलाई, ठुलो दाजुलाई बिग बदर भन्नुपर्दो रहेछ। सिस्टर भन्नुपर्दो रहेछ। ग्रेन्ड मादर, ग्रेन्ड फादर, आफ्नो बाउलाई छोराछोरीले फादर मदर भन्नुपर्दो रहेछ। अनि त्यहाँदेखि त्यस्तै रहेछ। अनि ग्रेन्डसन रहेछ। ग्रेन्डसन भनेको छोराको छोरो, नाति। ग्रेन्डसन भन्नुपर्दो रहेछ। नातिनीलाई ग्रेन्ड डटर भन्नुपर्दो रहेछ। डटर के यहाँ त डोठा भन्दो रहेछन्, सानो हुन्जेली, ठुलो भएपछि डटर हुँदो रहेछ। अनि बुहारीलाई डटर इल्ला भन्नुपर्दो रहेछ। होइन, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले त्यो जुन सुन्नुभयो नि, त्यो उनीहरूले यहाँ बोल्ने शैली चाहिँ अलिक फरक हो। हुन त त्यही डटर नै भने हुन्, तर उनीहरूले बोल्दाखेरि अलिकति हाम्रो त टङ मिल्दैन। जसै गरे पनि उनीहरूसँग टङ मिल्दैन। अहिले टङ मिल्दैन भन्नुभयो, के हो टङ मिल्दैन भनेको? टङ भनेको चाहिँ उनीहरूको चाहिँ अब हामीले डटर भन्यो भने डडर भन्छ। अनि त्यहाँदेखि अब हामीले यो सुगालाई प्यारोट भनेपछि उनीहरू ख्यारट भन्छ। त्यसले गर्दाखेरि हामीहरूले बुझ्यो यस्तो हुँदैन, टङै मिल्दैन। त्यो टङ चाहिँ उनीहरूको पट्टि लान सक्दैनौँ। भनेपछि अहिले तपाईँले जसरी टङ मिल्दैन भन्नुभयो, यो त एउटा प्रष्ट अङ्ग्रेजी बुझ्नेले भने जस्तै टङ मिल्दैन भन्नुभयो, तपाईँले बुझेरै भन्नुभयो होला पक्का पनि टङ मिल्दैन? यो बुझेँ मैले, टङ मिल्दो रहेछ भनेर चाहिँ बुझेँ। अब हामीलाई भनेको त्यो उनीहरूको जस्तो पार्न जान्दैनौँ, हामी फरस्टै भन्छौँ। हजुर। त्यसले गर्दा अनि तपाईँले बाटामा हिँड्दै गर्दा अरू मानिसहरूले तपाईँलाई के भन्छन् थाहा छ तपाईँलाई? अरू मानिसहरूले तपाईँलाई चम्का भेट हुँदाखेरि के भनेर भन्छ? हाउ आर यु भन्छन्, म गुड भन्छु, थ्याङ्क यू भन्छु। भनेपछि हाउ आर यु भनेर चाहिँ अरूले भन्दा तपाईँ चाहिँ रिप्लाई अब त्यसलाई जवाब दिन सक्नुहुन्छ? सक्छु। अनि हराइयो भने आई एम लस भन्नु पर्दछ। त्यसरी हराएर पनि एकखेप त म आउने बित्तिकै हराएको पनि छु। यहाँ स्कुल जाँदै थियौँ, गेलन रोइनेरी आइपुग्दाखेरि अब त्यो रेलबाट उत्रिन दैलो पनि उग्रिएन, जान्यौँ न र सिटी पुग्यौँ। सिटी जानेरी त्यो रेलहरू लाग्ने ठाउँ छ,
त्यहीँ पुगेपछि अब अलपत्र परियो। हजुर अनि अब कहाँ जानु होला, यो दिदीले मलाई कहाँ ल्याएको, यो दिदीसँग चढ्नाले गर्दा भने त्यो मैले नडराउ नडराउ, म एकजनालाई केही न केही हाता लिन्छु, एकजनालाई हाता लिएर भए पनि पुर्याएरै छड्छु भने। त्यसो भनेपछि अनि एकजना गोर्यानीलाई आएम लस भनेर चाहिँ यत्तिकै चेपै गरेर उसले गाडी देखाइदियो। ऊ बास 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 हिरा बास भनी अनि नामसाम सबै उसलाई मैले दिएँ। वाट इज देयर नेम भने उसले पनि मैले पनि त्यसै भनेर मेरो नाम हिरा हो भने। अनि हिरा भनेर चाहिँ अनि उसले यो बासमा चढ, यो बास भनेर देखाइदिए। अनि त्यही बसमा चढेर थपक्कै जहाँनिर गेलन रह्यो त उत्रिने ठाउँ त्यहाँ आएर उत्रिएर स्कुल गएर पढेर आयौँ। एकछिन, तपाईँलाई वाट इज योर नेम भनेर सोद्धा तपाईँले कसो भन्नुभयो भन्नु त? मैले वाट इज योर नेम भन्दाखेरि माई नेम इज हिरा भने। भनेपछि तपाईँलाई आउने बित्तिकै पनि कसैबाट सिकिसक्नु भएको थियो त्यो कुरा? त्यो घरमै एकजना बुढी मान्छे पढाउन आउँदाखेरि चाहिँ मैले त्यो यस्तो भन्नु भनेको थियो। अनि त्यो सबै सिकेको थिएँ, जानेको थिएँ, यस्तो रहेछ त भने। अनि मलाई त्यही भएकाले गर्दा अनि आएको हो। भनेपछि तपाईँलाई आउने बित्तिकै चाहिँ अप्ठ्यारो पर्दा यसो गर्ने, यस्तो ठाउँमा यसरी भन्ने भनेर केही कुराको जानकारी कसैले दिएको थियो तपाईँलाई? अलिअलि दिएको थियो। यसरी हराइयो भने यस्तो भन्नुपर्छ, अबर पर्छ, अनि त्यहाँदेखि यसरी भन्नु है दिदी भनेका थिए। अब मैले त्यसै गरी त्यस्तै रहेछ भनेर जसो भनेको त्यसै भने भरे आइपुग्यो। त्यति भन्न पनि नजानेको थियो भने त त्यो सिटीतिरै हराइन्थ्यो होला, कहाँ बिजोक हुन्थ्यो होला, कहाँ खोज्थे होला नि छोराछोरीले, न फोन लाउन जान्नु न केही जान्नु, बिजोक हुन्थ्यो होला। अहिले चाहिँ के फोनहरू चलाउन आउँछ तपाईँलाई? फोनहरू चलाउन चाहिँ आउँदैन, लगाउन जान्दिनँ, लगाइ माग्छु। बोल्नु मन लगाउने कसैसँग त्यो फोन चलाउन चाहिँ मलाई पटक्कै आएको छैन। त कसरी आँखाले पनि भ्याउँदैन मेरो। तर सिकिरहनु भएको छ होला? सिक्दैछु सिक्न त। आँखाले भ्याउँदैन त्यो नम्बर यसो हेर्नलाई। अब अर्को नम्बर थिचिन जान्छ। अनि त्यसले गर्दाखेरि म बोक्छु मात्रै, सुन्छु मात्रै अरूले गरेको। छोरा बुहारीले गर्छन्। धेरै लामो समय पश्चात 20औं वर्ष पश्चात आफ्नै घरमा बस्नुहुन्छ हो अहिले? आफ्नै घर किन्नु भएको? अहिले आफ्नै घर छ, आफ्नै किनेर। कस्तो हुँदो रहेछ धेरै लामो समय पश्चात शिविरमा बस्दाखेरि अनि फेरि अस्ट्रेलियामा आएर आफ्नै घरमा बस्न पाउँदाखेरि कस्तो हुँदो रहेछ? अहिले धेरै राम्रो भयो नि। अहिले अब त्यस्ता नाथै घरमा बस्नु पर्थ्यो, साँपको डर थियो, बासु त्यही ठाउँमा आएर साँपले खान्छ कि भन्नु पर्थ्यो, राम्रो घर थिएन। तपाईँ अस्ट्रेलियामा आउनुभन्दा अगाडि चाहिँ कस्तो सुन्नुहुन्थ्यो अस्ट्रेलियाको बारेमा? अस्ट्रेलियामा त सुनाउँथे मान्छेले अस्ट्रेलियामा त लु नागरिकता पनि हुँदैन अरे, केही पनि हुँदैन अरे, त्यहाँ त जस्तोको तस्तै रिफ्युजी भएर बस्नुपर्छ अरे भन्थे सबैले। अनि अब भए पनि नभए नि हामी चाहिँ अस्ट्रेलिया जाने। अब त्यत्रो मान्छे कति गएका छन्, तिनीहरूको जे हुन्छ त्यही हुन्छ। सबै भुटानका मान्छे गएका छन्, उनीहरूको हुँदा हाम्रो किन हुँदैन होला भन्थे। पत्याउँदै हिँड्थेँ म, नागरिकता हुँदैन भन्दा। तर अहिले त नागरिक भइसक्यो। अहिले नागरिक भइरहेको छ सबैको। तपाईँहरूले पनि लिनुभयो? अब हाम्रो पनि गरिरहेको छ, अब कहिले हुन्छ। भनेपछि तपाईँले अगाडि सुन्नुभएका सबै कुराहरू सत्य होइन रहेछन्? सत्य होइन रहेछन्। यहाँ आएपछि अहिले तपाईँ यहाँ आउँदाखेरि तपाईँभित्र चाहिँ केही डर थियो? ला म कस्तो देश जान आँटेँ कि भन्ने केही डर थियो तपाईँभित्र? त्यस्तै अलिअलि के यहाँ आएपछि मात्रै, आउँदा त अब त्यति साह्रो भएन। आइसकेपछि अलि सुन्ने रुन्ने लाग्यो। अब यता गयो बाटो देखिँदैन, उता गयो बाटो देखिँदैन, कता हराइन्छ कि अनि के होला भनौँ। त्यहीँको त्यहीँ जाने भए हराइन्छ कि जस्तो लाग्थ्यो, तर हराइँदो रहन्छ। आज भन्दै भोलि भन्दै सबै बाटो घुम्नु डुल्नु म अहिले घुमिरहेको छु, सबै बाटो हिँड्छु म। यहाँबाट घुमेर तल सबै जान्छु। भनेपछि अहिले तपाईँ धेरै आफूलाई उहाँभन्दा धेरै सुख भए जस्तो महसुस हुन्छ? धेरै मलाई सुख भए जस्तो लाग्छ। धेरै त्यति पाएको बुढी पनि भएको छुइनँ क्यार, अझै पनि जस्तो लाग्छ मलाई। अझै म हिँड्न सकिरहेको छु, घरमा पनि काम सबै गरिरहेको छु र मलाई अझै पनि धेरै वर्ष बाँच्छु होला अस्ट्रेलियामा आएर भने जस्तो मलाई लाग्यो। अझै पनि अङ्ग्रेजी सिक्ने रहर छ तपाईँलाई? छ नि, अझै पनि भरिसक्यो। अङ्ग्रेजी पढ्न फेरि पनि पारिदिए हुन्थ्यो भने जस्तो मलाई लागिरहेको छ अझै पनि। अनि तपाईँलाई अहिले घरमा नाति नातिनासँग चाहिँ उनीहरू त अङ्ग्रेजी बोल्छन् होला प्राय, कस्तो लाग्छ? नाति नातिनाहरू आफ्नो भाषा? नाति नातिना बोल्छन्, तर आफूले बोलेको जस्तो ऊ पार्दैन। उसको स्कुलमा जसरी पढ्छ त्यस्तै नबुझ्ने पाराले टङ पार्छन्। अन्त त्यस्तो आउँदैन, के गर्नु। अब तपाईँसँग पनि अङ्ग्रेजी नै बोल्न खोज्छन्? अङ्ग्रेजी नै बोल्न खोज्छन् नि। अब आउँदैन त्यस्तो, अनि त्यस्तो नबोल्ला म त आउँदैन भनिदिन्छु। हजुर, उनीहरूबाट पनि केही सिक्नुहुन्छ होला? उनीहरूबाट त्यस्तो केही सिकेकै छुइनँ अहिलेसम्म त।
अब अलिक ठुलो भएपछि मलाई सिकाइदिए नानी चाहिँ भन्छु। अब ठुलो भएपछि सिकाइदिन्छन् दिँदैन। अहिले त त्यसले पनि भर्खर छ, नाति पनि सानो सानै छ। भनेपछि मलाई अन्तिममा एउटा कुरा सोध्न मन लाग्यो, अहिले पनि शिविरमा धेरै शरणार्थीहरू पुनर्वास हुनुभएको छैन। विभिन्न नकारात्मक कुराहरू सुनेर होला, तपाईँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अस्ट्रेलियामा अथवा विदेशमा साँच्चै कि अरूले भने जस्तो नराम्रो हुँदो रहेछ त? हुँदैन, यो उही मान्छेले भनेको मात्रै हो, नराम्रो पटक्कै हुँदैन, राम्रै छ। अहिलेसम्म अब हामीलाई राम्रै छ। पछि भनेको कुरा के कसो त केही जानिँदैन भविष्यमा। हजुर, अहिलेको लागि सबै राम्रै छ। भनेपछि पहिला सुने जस्तो भेडा बाख्रा चराउनका लागि लगेको भन्ने जुन हल्लाहरू सुनिन्थ्यो त्यस्तो त यहाँ होइन रहेछ। चराले खान्छ भन्थे, त्यस्तो रहेनछ। हजुर, अनि लु भेडा चराउन गएका भन्थे, त्यो भेडा चढाउनु के को हामीलाई लाउँथ्यो? अब त्यो रहेनछ। हजुर, के खान पाउँदैन, यिनीहरू कस्तो हुन्छन्, कहाँ गएर बस्छन् भन्थे। अब घर किनेर गाडी किनेर, अब हाम्रा छोराछोरीले पनि गाडी किने, गाडी कुदाइरहेछन्, हामीलाई पनि चलाएर कुदाइरहेछन्। हजुर, कहाँ कहाँ पुर्याइरहन्छन्। मन्दिर सन्दिर जान पाइँदो रहेछ यहाँ पनि। हजुर, सबै गइरहेकै छौँ। अनि केही रहेनछ यहाँ, राम्रो रहेछ। भनेपछि अहिले तपाईँ धेरै नै खुसी हुनुहुन्छ? अस्ट्रेलियामा धेरै नै खुसी हुन्छु अहिले म। ल त, समय दिनुभयो, धन्यवाद। आजलाई यो टक सो कार्यक्रम यति नै। हामी विदेशमा रहेर पनि हाम्रो संस्कार, रीतिरिवाज, भाषा अनि हाम्रो जीवनशैलीलाई जीवन्त पार्ने प्रयास हो कार्यक्रम टक सो। यो प्रयासमा तपाईँको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको ठुलो महत्त्व हुन्छ। आउने भागमा नयाँ विषय र नयाँ प्रस्तुतिका साथ प्रस्तुत हुने बाचा गर्दै म कार्यक्रम प्रस्तुता दिनेश बिदा लिन चाहन्छु। नमस्कार।